हेलो एन्ड नमस्ते आइयो सबैजना सन्चै हुनुहुन्छ ल हामी पनि एकदम ठिकठाक आज चाहिँ बाबुको कपडा धोइदिनु गएको हाम्रो भर्याङ ट्याक ट्याक यस्तो चिप्लो बाटो छ नि यति चिप्लो बाटो छ नि पानी आएर यस्तो ओह्रालो छ अनि भर्याङ बनाएको सास भर्यो उत्ता खोला गएर तपाईँको चाहिँ बिग्रियो होला मैले मम्मीलाई दिएँ फेरि गङ्गाडा पोलेर खाने सुरु भयो क्या तातोमा टुक्ने खेलिरहेछ खेलिरहस् अरू आज हस्पिटल लग्न पठायो अहिले मलाई यस्तो घर घर गर्छ निमोनिया भयो कि भनेर यस्तो डराएर भ्याम भ्याम बोकेर लगे भारै नछ कति डर लाग्थ्यो निकान्छ नि अरू अब रुन्ने होला छ उगा खेल्यो म यसरी उनलाई हेर न अब तिमी त सुत खै नभए कान्छ सुत त सुत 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 कान्छ सुत कि सुसु गरेर सुसु गरेर सुसु गरेर त फेरिदिन्छ है कान्छ यता हेर भाँगे गरी गरी मन्ट बिग्रियो अरे मन्ट बिग्रियो भने चाहिँ टाउको बिग्रियो थाहा होइन थाहा छैन थाहा छैन भाइ छ कुरा गरे के खाने हो तरकारी तरकारी यतिका दाउरा किन हाल्नु भयो होला हो आज यही खाने हो करेला नकराउनु कि अलिक रुन्छ फेरि करेला 100 रुपियाँ किलो करेला दाल हुनु पर्यो मैले बिहान बिउ दाल पकाइदिएँ तल बुहारदेखि ल्याऊ सक्यो त्यो त बनाएर नि प्लास्टिकमा थियो तर सक्यो कि त्यो नबनाएको दाल नि सक्यो दाउरा कति हाल्नु के को चिच्चा हो उसलाई मान्छे चाहियो अरे बोल्न बोल्न मान्छे चाहियो अरे के अब खाना बनाउने हो के तँलाई हस्पिटल लगेर एक राउन्ड लाएर लिउँदा पनि बच्चाले यो कान्छ यस्तो गर्दा यो टोक्यो भनेपछि बिरामी हुन्छ नि त यसले टोकेको टोकी टोकेको टोकी पसिना खलखल भएर पानी आउँछ यसले भित्र पसिना छोड्छ निमोनिया भयो कि भनेर डरले हस्पिटल लगेर गएको त बाह्र हेर्नुहोस् रुन मात्रै सकेको छैन रुन मात्रै सकेको छैन हामी काली रुन मात्रै नुहाउन रुन मात्रै सकेको छैन आँखामा आँसु लिइकिन अब मुठी पारे उठ्नु खोज बल लगाउँछ अरे थाहा भएन भाइर
गोरु गोरु कोल गाली गरे मलाई ते करेला पकाउने अल त दाल पनि छैन केही छैन सबै सके पैसा छैन पैसा बोल यति ठुल्ठुलो मोटो दाउरा हालिसी बोल्छ त अनि त्यो मान्छे हुनुहुँदो रहेछ यत्रो यत्रो दाउरा हालिदिनु भएको दुई यत्रोको चुल्हामा अनि पानी परेर फेरि झन् यस्तो गिहिलो भए है चुल्हा त्यही माथि यति मोटा मोटा दाउरा हालिदिनु भएको चिरिया अनि मम्मीले यति गाली गर्नुहुन्छ तपाईँलाई यत्रो यत्रो दाउरा हाल्ने मैले हिजो एउटा दुइटा दाउरा निकाले पनि भात तरकारी पाकेर उहाँ बचे नगर्नु है त्यो त्यसलाई सास भएर अरे त्यस्तो भएको थाहा छ कि नै धेरै सास भएर डक्टरले हुनु पर्यो त हुनु पर्यो त किन नहुँदैन हाम्रो फुलफुला फुलफुलेर हिजो रोप्या फुलले उम्किए छन् उम्किए छन् यही मात्रै राम्रो भएछ है यो फुल नला है हिजो फुल यो त निस्किला है यो त भाँचीको छ है गुर्दौली खेल्न दिनु क्या त्यसलाई नरोनु भने कति रोनु मैले अहिले इत्का कपडा धोएर आएँ किन रोनु हुन्छ क्या तपाईँको आगो मऱ्यो भातमा छोरा पाएपछि कोठुलो गल्टी हो न तपाईँ नि पाउनु त नि पाउनु न त पाउनु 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 तपाईँले नि पाउनु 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 त तपाईँ नि पाउनु अनि ठुलो गल्टी होला तपाईँ नि हजुर छोरा पाएपछि किन ठुलो गल्टी रहेछ नि त किन त गल्टी होला त गल्टी हुन्छ निराजे छोरा पाएपछि भएपछि ठुलो गल्टिन्छ नि त किन नकल्टिने आफ्नो छोरा होइन ठुलो गल्टिनु पर्यो त बल्ल बल्ल पाएको के अरे म त ठुलो किन नकल्टिन त चिरो फार गरी गरी पाछु मैले होइन कान्छ नि ओ ठुलो गल्टा छु रे हो र हो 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 के रुन्छ त मेरै छोरो रुन्छ सोता होस् त होइन कान्छ यहाँहरू त मेरो दुश्मन हुनुहुन्छ के नि कान्छ उहाँ त कस्तो सुन्नुभयो कुरो भात जल्छ नि थाहा हुन्छ के त्यो त्यो भात त अघि म खोलामा जाँदै दोस्या भएको छैन अनि फेरि पानी सुक्यो नाइतखेरसम्म त्यो झलिक हो त्यो भात है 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 ओके गाइज आजलाई चाहिँ यति नै सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला नेक्स्ट डे नेक्स्ट ब्लग बाबाई भनेर जान्छ अब बुबु खुवाउँछु बाबाई